नमस्कार। आज हामी गोर्खा राष्ट्र मुक्ति मोर्चा दार्जिलिङ ब्रान्चद्वारा है एउटा विरोध प्रदर्शन गर्यो। जुन चाहिँ विरोध चाहिँ हाम्रो विगतमा आन्दोलन गरेर 2007मा धेरै हाम्रो समस्त जनताले नै दुःख भोग्नु परेको थियो। धेरै हाम्रो साथीभाइहरू शहीद बने। त्यस पश्चात आएर एउटा बङ्गालको थोत्रो व्यवस्था, असंवैधानिक व्यवस्था जिटिएलाई दार्जिलिङ पहाडमा फेरि कोचार्ने प्रयास गर्यो र सफल पनि भयो। त्यो जिटिए थोत्रो व्यवस्थालाई कोचारेर आजको दिनमा दार्जिलिङ पहाडको एउटा राजनीति नै एउटा उथुलपुथुल बनेर गयो, छताछुल्लो बनेर गयो है। हामीले जुन चाहिँ लक्ष्य साँचेका थियौँ त्यो लक्ष्यहरूमा धेरै बाधाहरू सृष्टि गर्यो यो जिटिए एक्टले गर्दाखेरि। र आज हामीले त्रिपक्षीय वार्ता जुन चाहिँ दिल्लीमा हुँदैछ 4 बजे, त्यसको छेक पारेर र केन्द्रीय सरकारलाई पनि एउटा शुभ सन्देश दिनको निम्ति कि दार्जिलिङ पहाडको गोर्खा जातिले, दार्जिलिङ पहाडको जनताले जिटिएलाई नकारिसकेको छ र जिटिए माथि फेरि चर्चा हुनु हुँदैन। यही सभामा, यही वार्तामा जिटिएलाई रद्द गर्नुपर्छ भन्ने हाम्रो एउटा माग लिएर र जिटिए को घोर विरोध गरेर हामीले त्यो एक्टलाई आज हामीले जलाएर प्रतिवाद जनाउने काम गरेका छौँ। र जुन चाहिँ 4 बजेको एउटा सभा वार्ता सुरु हुँदैछ दिल्लीमा है, त्यसको लागि केन्द्र सरकारको गृह मन्त्रालय साथसाथै हाम्रो निम्ति दुःख कष्ट गरेर जुन चाहिँ यो वार्ता सफल गराउन जुन चाहिँ एउटा मुख्य भूमिका निभाउनु भयो श्री सांसद राजु विष्टज्यू, उहाँलाई गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट मुरी धन्यवाद साथै यो वार्तालाई हामी स्वागत जनाउँदछौँ। र वार्तामा अब के कस्तो कुराहरू उठ्छ हैन, के कस्तो वार्ताहरू चल्छ त्यो भरे 4 बजे उता नै हामी चाल पाउँछौँ। तर विशेष हाम्रो सुझाव, हाम्रो सन्देश के छ भने केन्द्र सरकारलाई गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट हिजो पनि विगतको सरकारहरू जुन चाहिँ केन्द्र सरकारमा थियो, केन्द्र सरकारको विगतमा पनि हाम्रो ऐतिहासिक जुन चाहिँ एउटा आन्दोलन थियो, ऐतिहासिक जुन चाहिँ एउटा दस्तावेजहरू थियो, त्यसलाई पन्साएर हामीलाई हिजो पनि विगतको सरकारले एउटा एब्जर्भ एक्ट अनुसार पश्चिम बङ्गालमा गाब्ने काम गर्यो। पश्चिम बङ्गालमा गाबेर फेरि पछिका सरकारहरूले पश्चिम बङ्गाललाई टुक्राउनु हुँदैन, त्यहाँको सेन्टिमेन्ट्समा लाग्छ हेनतेन भन्ने त्यस्तो कुराहरू उठ्यो है। त्यसले गर्दा त्यस्तो भुल भ्रान्तिले गर्दा हाम्रो जुन चाहिँ एउटा आकांक्षा थियो, जुन चाहिँ एउटा लक्ष्य थियो, जुन चाहिँ एउटा हामीले अलग राज्यको डिमान्ड गरिरहेका थियौँ, जुन चाहिँ हामीले सोचेको गोर्खाल्यान्ड थियो, त्यसलाई घरिघरि बाधा हुने काम भयो। र यसपालि चाहिँ हाम्रो यसपालिको सरकारलाई हाम्रो निवेदन छ, विगतमा गरेको जुन चाहिँ भुलहरू छ, विगतको सरकारले जुन चाहिँ हामीमाथि राखेको दृष्टिकोणहरू छ, त्यसलाई हटाउनु पर्छ र एउटा भारतको इन्ट्रेस्टमा, राष्ट्रियको इन्ट्रेस्टमा, नेसनल इन्ट्रेस्टमा हेरेर यो पालिको वार्ता सफल हुनुपर्छ र यो डिसिजन लिनुपर्छ भन्ने हामी चाहन्छौँ हैन। हिजो पनि जसरी जिटिए एक्टलाई फेरि कोचार्ने काम गर्यो, हामीले नचाहेको जुन चाहिँ एक्ट थियो त्यसलाई कोचार्ने काम गर्यो। डिजिएचसी भन्दा तल्लो स्तरको एउटा एक्टलाई फेरि दार्जिलिङ पहाडमा कोचार्ने काम गर्यो हैन। अब त्यस्तो एक्टहरूमा, त्यस्तो थुत्रो व्यवस्थाहरूमा यो त्रिपक्षीय वार्तामा चर्चा नहोस् भन्ने हामी चाहन्छौँ। र यदि चर्चा हुन्छ र भारत सरकारले गोर्खालाई न्याय दिन्छ भने भारतको इन्ट्रेस्टमा 136 अन्तर्गत भारतभित्र अन्तर्भुक्त गरेर, यो भूभागलाई भारतभित्र अन्तर्भुक्त गरेर हामीलाई न्याय दियोस् भन्ने हामी चाहन्छौँ। र जुन चाहिँ हिजोको दिनमा हामीले हेर्दै गयौँ भने 1931 को सेन्सस अनुसार हैन, जुन चाहिँ एउटा हिल ट्राइब्सको कुराहरू छ, हिल ट्राइब्सको कुराहरू आउँदाखेरि हामीले अन्य जग्गाहरू पनि हेर्न सक्छौँ। त्यो जग्गाहरूलाई हेरेर र भारतभित्र जति पनि यस्तो एक्सक्लुडेड पार्सिलिटी एरियाहरू जति पनि के छ
यिनीहरूलाई हामीले इतिहास अनुसार हेऱ्यौँ भने सबैले न्याय पाइसकेको छ, तर न्याय नपाएको भनेको हामी मात्रै छुटेका छौँ। तर हामीलाई मात्रै किन यस्तो अन्याय, हामीलाई मात्रै किन जहिले पनि राजनैतिक अवहेलना गरिन्छ? एउटा राजनैतिक तौरमा जब हाम्रो कुरा टेबलमा पुग्छ तब केही न केही कुरासँग किन तलमाथि भएर हामीलाई एउटा बङ्गालभित्रको व्यवस्थामा दाँच्ने काम गरिन्छ हैन? यो कुराहरूलाई अब गोर्खाको आवाज बनेर आज त्रिपक्षीय वार्तामा सहभागिता जनाउने जति पनि प्रतिनिधिहरू गएको छ उहाँहरूले यो कुरालाई राख्नुहुन्छ। तर पनि भारत सरकारले सिरियस भएर यो म्याटरलाई हेरिदिने, भारत सरकारले जहिले पनि गोर्खाको हित चाहन्छ भन्छ, तर कुरा एकपट्टि गरेर कुरा अर्कोपट्टि राख्ने हिजोको प्रथाहरू थियो। तर यस पालिको जुन चाहिँ भारतीय जनता पार्टीको सरकार छ, हामी उहाँहरूमाथि विश्वस्त छौँ कि यसपालि गोर्खा जातिले न्याय पाउँछ, यो भूभागले न्याय पाउँछ र सम्पूर्ण गोर्खा तराई डुवर्सलाई गाभेर एउटा सही संवैधानिक तौरमा भारतको संविधानले बाँधेर यो जातिलाई न्याय दिन्छ भन्ने हामीले ठूलो आशा राखेका छौँ। यो जुन जिटिए को यो डकुमेन्ट्स के चलाउनु भयो नि है, यो जिटिए त तपाईँको यो के भन्छ डिजिएचसीकै अपग्रेडेसन यो सेटअपबाट आएको नि है। डिजिएचसी त अहिलेसम्म त्यो डकुमेन्टेसनमा त चलिरहेको छ नि है। त्यो डिजिएचसीलाई नै जलाए त अन्त नयाँ व्यवस्था हालेको राम्रो होइन र? डिजिएचसीलाई त्यो खारिज गरेर होइन, विगतमा कुरा जुन चाहिँ थियो, जुन चाहिँ जिटिए को कुरा थियो, त्यसलाई डिजिएचसी को अगेन्स्टमा ठूलो आन्दोलन गरेर थोपेको व्यवस्था जिटिए है। र हामीले केन्द्र सरकारलाई मेसेज के पास गर्न खोजिरहेको छौँ, हाम्रो सन्देश के छ भन्दाखेरि चाहिँ जहिले पनि त्रिपक्षीय वार्ता भयो त्यस पश्चात जुन चाहिँ व्यवस्था पनि थोपियो बंगाल भित्रको व्यवस्था, चाहे त्यो विगतको डिजिएचसी होस् या अहिलेको जिटिए, दुईटै फेल भएर गएको छ, दुईटै सक्षम भएन। यो जुन चाहिँ डिजिएचसी बनाम जिटिए एउटा केस गरेको थियो घिसिङ साहबले है, तपाईहरुले अहिलेसम्म त्यो डिजिएचसी को यो केसलाई किन अगाडि नबढाउनु भएको? होइन, यो एउटा जुडिसियरी म्याटर हो है, यो अगाडि बढ्दैछ, यो छ एउटा कोर्टमा एउटा म्याटर, त्यो जुन चाहिँ म्याटर छ त्यो हिसाबले बसेको छ र त्यसलाई अगाडि सार्ने काम पनि भइरहेको छ र यसलाई हामीले अगाडि ल्याएर प्रोपोगन्डा अब त्यसमा यो पोस्टरिङहरू गरेर जिटिए रद्द गर्नुपर्छ भन्नु भन्दा पनि त्यो केस अगाडि बढाएको कतै राम्रो होइन? होइन, त्यो केस जुन चाहिँ केस छ त्यो केसलाई हामीले अगाडि नबढाउनु होइन, त्यसलाई अगाडि बढाइरहेकै छौँ। तर त्यो एउटा सेक्सन छ जुन चाहिँ केसलाई हेर्ने होइन, त्यो हिसाबले नै हामी अगाडि बढाइरहेका छौँ। अनि जुन आजको वार्तामा है यो तपाईँले जुन 3C भन्नुभयो नि है, यो आर्टिकल 3C भन्नुभयो त्यो त्यसको नै तपाईँहरू सहमति जनाउनुहुन्छ स्टेट विदिन स्टेट? होइन, हाम्रो भनाइ के छ भन्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पहिल्यैदेखि एउटा कुरा के भनेको छ भन्दाखेरि यो पहिला यो भूभागको टुङ्गो लाग्नुपर्छ, यो भूभागको पहिला टुङ्गो लगाउनुपर्छ सरकारले। यो भूभागलाई टुङ्गो लगाएपछि हामीलाई 136 अनुसार संवैधानिक हैन एक्ट धारा 2 को अनुसार हामीलाई अलग राज्य बनाएर हामीलाई स्वतन्त्र रूपमा हाम्रो राज्य हामीलाई सुम्पिनुपर्छ, जुन चाहिँ भारतभित्र हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ हो र हामी त्यसमा नै समर्थन गर्छौँ।